कम्प्युटर साइन्स र इन्फर्मेसन टेक्नोलोजीका प्रोफेसनल कोर्सहरूको लागि सब्स्क्राइब गर्नुहोस् टेक-शास्त्र युट्युब च्यानल। हेलो स्टुडेन्ट्स, वेलकम टु टेक-शास्त्र। म ज्ञानेश्वर ढुङ्गाना र हामी सी प्रोग्रामिङ कोर्स सिकिरहेका छौँ। आजको यो भिडियोमा मैले तपाईहरुलाई सिकाउँदै छु सी प्रोग्रामिङमा कसरी हामीले भेरिएबल र कन्स्टेन्टलाई युज गर्न सक्छौं भनेर। यो भन्दा अगाडिको भिडियोमा हामीले डेटा टाइप्सको बारेमा डिस्कस गरेका छौं। इफ यु डोन्ट ह्याभ द बेसिक आइडिया अबाउट द डेटा टाइप्स इन सी प्रोग्रामिङ, देन यु क्यान भिजिट दैट पर्टिकुलर भिडियो एन्ड यु क्यान वाच एन्ड यु क्यान लर्न एन्ड कम हियर। हाम्रो बोर्डमा आउँ र बोर्डमा हामीले आज सिकौं variables र constant को बारेमा basic idea. Okay, so first thing, what is variable? We are going to discuss the variable and constants, right? So what is the variable? First of all, variable means something whose value changes over time. Okay, that is variable. In algebra मा तपाईले के गर्नु भएको छ, x equals to 5 भनेर लेख्नु भएको छ भने you are saying that value of x is 5. यहाँ पनि भेरिएबल को कन्सेप्ट करिब त्यस्तै हो, तर करिब भन्दै छु मैले, किनभने कम्प्युटरमा र अल्जेब्रामा फन्डामेन्टली भेरिएबल को कन्सेप्ट चाहिँ फरक छ। अल्जेब्रामा इफ यु राइट x is equals to 5, that means what? The value of x is 5, right? But in programs, computer programs, x is equals to 5 does not mean x is 5. Okay, here is something hidden factor. र त्यो हिडन फ्याक्टर के हो त भन्दा एउटा मेन मेमोरी हो, जसलाई हामी र्याम पनि भन्छौं हैन। कुनै पनि प्रोग्राम एक्जिक्युट हुँदाखेरि त्यो प्रोग्रामसँग रिलेटेड जति पनि डेटाहरु छ त्यो सबै केमा हुन्छ, र्याममा हुन्छ। यो x equals to 5 भनेको के हो त भनेर बुझ्नको लागि तपाईले सबभन्दा पहिला कम्प्युटरको र्यामको बारेमा बुझ्नुपर्छ, बेसिक आइडिया है। कम्प्युटरको र्याम भनेको कस्तो हो, मेन मेमोरी हो, जसमा करेन्टली एक्जिक्युटिङ प्रोग्रामसँग रिलेटेड डेटा अथवा इन्फर्मेसनहरु स्टोर भएर बसेको हुन्छ। जब तपाई x equals to 5 भन्नुहुन्छ कम्प्युटरको भाषामा, त्यसको अर्थ के हो त भने र्याममा विभिन्न मेमोरी लोकेसन्सहरु छन् हो, र विभिन्न मेमोरी सेल्सहरु छन्। यु क्यान से कुनै पनि डेटाहरु यो मेमोरी सेल्समा राख्न सकिन्छ र्याममा। त मेमोरी सेलको आफ्नै एड्रेस हुन्छ। लेट्स से दिस एड्रेस इज 001 02 003, it's 004 005 and so on. यो भनेको चाहिँ र्याममा भएका विभिन्न मेमोरी लोकेसनहरुको एड्रेस भयो। अब कम्प्युटरमा जब x equals to 5 भनिन्छ, त्यसको अर्थ के हुन्छ, कुनै एउटा मेमोरी सेल हामीले चुज गरौँ, यो मेमोरी सेललाई हामीले सिलेक्सन गर्यो भने यो मेमोरी सेललाई कम्प्युटरले आइडेन्टिफाई गर्छ यो मेमोरी सेलको एड्रेसबाट। तर एज अ प्रोग्रामर हामीलाई त्यो मेमोरी सेलको एड्रेस रिफर गर्न अप्ठ्यारो हुन्छ। त्यही भएर हामीले के गर्न सक्छौं, we can give some name to this location. We will call it x, and here we are putting the value which is 5. Okay, so x is equals to 5 भनेको के रहेछ, x equals to 5 भनेको x ठ्याक्कै 5 हो भनेको होइन रहेछ। x भनेको त्यो मेमोरी लोकेसनको एड्रेस हो जसमा 5 स्टोर गरिएको छ। नेक्स्ट टाइम जब हामीलाई 5 चाहिन्छ तब हामी x भन्यौ भने कम्प्युटरले बुझ्छ कुन मेमोरी सेलमा गएर त्यहाँ भित्रको भ्यालु लिएर आउने भनेर। यो भयो भेरिएबलको बेसिक कन्सेप्ट। तर यो कसरी भेरिएबल भयो त? x equals to 5 भनेको भेरिएबल होइन, त्यो त कन्स्टेन्ट हो। किन भेरिएबल भने मैले x लाई? यदि यो x भन्ने जुन मेमोरी लोकेसन अथवा मेमोरी सेल हामीले डिफाइन गरेका छौं, यो मेमोरी लोकेसन अथवा यो मेमोरी सेलमा भएको भ्यालुजहरुलाई चेन्ज गर्न मिल्छ भनेदेखि यो x लाई हामीले भेरिएबल भन्न सक्छौं। यदि चेन्ज गर्न मिल्दैन, त्यो एकचोटी राखेपछि त्यो फिक्स भयो, पर्मानेन्ट भयो, त्यसमा अब चेन्ज गर्न मिल्दैन भनेदेखि त्यो चाहिँ के हो त, त्यो भनेको कन्स्टेन्ट हो। भन्नको अर्थ अझ अर्को तरिकाले भन्ने भने यसरी बुझ्न सकिन्छ है त। अर्को तरिकाले हेरौं, लेट्स से यो दुईटा बक्स छ, यसको नाम x राख्छु, यसको नाम y राख्छु। तर यो दुईटा बक्सहरुमा डिफरेन्स चाहिँ के छ भने यो y भन्ने बक्समा चाहिँ यहाँ चाहिँ 6 भ्यालु राखेर तालाबन्दी गरिएको छ। 6 भ्यालु राखेर यो बक्सलाई के गरियो, कम्प्लिटली तालाबन्द गरियो हुन्छ। तर x भन्ने भित्र 5 भ्यालु राखेर यसलाई ओपन गरिएको छ।
नेक्स्ट टाइम हामीले यहाँ 5 लाई हटाएर 6 राख्छौँ त्यति बेला पनि सी कम्पाइलर चाहिँ दुखी हुँदैन। सी कम्पाइलरले खुसी खुसी यो कुरालाई स्वीकार गर्छ। तर यहाँनिर जब हामीले यो 6 लाई हटाएर अरू कुनै भ्यालु राख्न खोज्छौँ त्यति बेला सी कम्पाइलरले हामीलाई वार्निङ दिन्छ। पहिला तिमीले कन्स्टेन्ट डिफाइन गर्यौ, अब कन्स्टेन्ट डिफाइन गरेको ठाउँमा भ्यालु चेन्ज गर्ने यु सिल्ली भनेर हामीलाई सी कम्पाइलरले थर्काउँछ। भन्नको अर्थ यक्स भनेको के रहेछ, यक्स भनेको एउटा भेरिएबल रहेछ, त वाइ के रहेछ, कन्स्टेन्ट रहेछ। जस्तै हामीले म्याथमेटिक्सको प्रब्लम गर्दैछौँ भने पाई इज इक्वल्स टु 3.14 राख्छौँ। सो इफ यु राइट पाई इक्वल्स टु 3.14 देन वाट इज द बेस्ट आइडिया टु डु इट। यसको बेस्ट आइडिया भनेको के हो त भन्दा पाईलाई एउटा कन्स्टेन्टको रूपमा डिफाइन गर्नु, द्याट इज द बेस्ट आइडिया। बट इफ यु define pi as a variable, then somebody may change the value of pi to be 5. And in your calculation, if you are finding area of a circle by using pi r square, then the value of pi may get wrong value. For such kind of values which are never going to be changed in your program, you have to define them not as a variable but as a constant. C प्रोग्राममा दुईवटा सिन्ट्याक्समा हामीले भेरिएबललाई युज गर्न सकिन्छ। पहिलो सिन्ट्याक्स भनेको चाहिँ टाइप, त्यसपछि आइडेन्टिफायर र आइडेन्टिफायर इज इक्वल्स टु भ्यालु, एउटा तरिका भयो। नेक्स्ट सिन्ट्याक्समा यु क्यान राइट टाइप हियर आइडेन्टिफायर इक्वल्स टु द भ्यालु। ओके, दिस वे यु क्यान डिफाइन भेरिएबल्स इन सी। यसमा एउटा इक्जाम्पल हेरौँ है त। सपोज एक्स इक्वल्स टु 5 नै भन्नु छ हामीलाई भने इन्ट आइडेन्टिफायर भनेको भेरिएबलको नाम। पहिलो सिन्ट्याक्समा इन्ट यक्स मात्रै भनेर यहाँ लेख्ने, नेक्स्ट लाइनमा आइडेन्टिफायर भनेको यक्स इक्वल्स टु भ्यालु भनेको 5। जब हामी यसलाई लाइन नम्बर हामीले यसलाई 1 यसलाई 2 भन्ने भने जब लाइन नम्बर 1 एक्जिक्युट हुन्छ नि त्यति बेला नै मेमोरीमा गएर यक्सले आफ्नो जग्गा ओगटेर बसिसकेको हुन्छ, तर त्यहाँ घर बनाएको हुँदैन। भन्नुको अर्थ त्यहाँ भ्यालु गएर बसेको हुँदैन। त यो लाइन नम्बर 2 मा गएपछि बल्ल अघि ओगटेको जग्गामा बल्ल गएर के गर्छ, यसले घर बनाउँछ। भन्नुको अर्थ त्यहाँ गएर भ्यालु राख्छ। यो दुईटा स्टेप सँगै हुनुपर्छ भन्ने पनि छैन है। यु क्यान राइट अ नम्बर अफ लाइन्स बिट्विन देम। दोस्रो सिन्ट्याक्स के छ यहाँ हेरौँ। यो सिन्ट्याक्स अनुसार गर्ने भने हियर अल्सो यु हेभ टु राइट द भेरिएबल टाइप। फर्स्ट अफ अल इन्टिजर, इन्टिजरको सट्टा यु क्यान डिफाइन लङ, यु क्यान डिफाइन फ्लोट, what type of variable you need, you can define that, and then you can write the identifier and then you can give the value just here. Okay, भन्नको अर्थ यसको के हो, र्याममा गएर जग्गा मात्रै ओगट्ने हैन, नाम राखेर त्यहाँ भ्यालु पनि 5 राखिदिहाल्ने। ओके, सो दिज आर टु सिन्ट्याक्स। एउटा भेरिएबलको टाइप चाहिँदो रहेछ, टाइप भनेको डेटा टाइप नै हो। अर्को भनेको आइडेन्टिफायर, आइडेन्टिफायर भनेको भेरिएबलको नाम हो। त भेरिएबलको नाम दिँदाखेरि हामीले अलिकति विचार पुर्याउनु पर्छ। त भेरिएबलको नाम दिँदा के कुरामा ध्यान दिनुपर्छ त? भेरिएबलको नाम चाहिँ के हुनुपर्छ, नेम मस्ट स्टार्ट विथ दुईटा अप्सन छ, आइदर अल्फाबेट और अन्डरस्कोर। हामीले चाहिँ अब इन्ट यक्स इक्वल्स टु 5 भनेर अघि लेखेको थियौँ नि, यसले यो सिन्ट्याक्स फलो गर्छ गर्दैन। भेरिएबलको नेम जुन छ त्यो चाहिँ कि चाहिँ अल्फाबेटबाट सुरु हुनुपर्छ कि चाहिँ अन्डरस्कोरबाट सुरु हुनुपर्छ। अल्फाबेट भनेको के भयो, एबाट जेड मध्ये जुनसुकैबाट सुरु हुन सक्छ, क्यापिटल एबाट क्यापिटल जेडसम्म जुनसुकैबाट सुरु हुन सक्छ, अथवा अन्डरस्कोरबाट सुरु हुन सक्छ। सो इफ आई से यक्स 5 इक्वल्स टु 5 देन इट्स भ्यालिड। ओके, यो सुरु केबाट छ, यक्सबाट सुरु भएको छ, अल्फाबेटबाट हैन। तर चाहिँ 5 यक्स इज इक्वल्स टु 5 भन्न पाइँदैन है, इट्स इनभ्यालिड। भेरिएबल मस्ट युज अल्फाबेट, डिजिट्स एन्ड अन्डरस्कोर। ओके, योभन्दा अरू युज गर्न पाइँदैन। भन्नको अर्थ भेरिएबलको नाममा अघि मैले भने जस्तै एबाट जेडसम्म युज गर्न पाइन्छ, क्यापिटल युज गर्न पाइन्छ, त्यही चिज भने 0 to 9 नम्बर्सहरू युज गर्न पाइन्छ र अन्डरस्कोर युज गर्न पाइन्छ। Keywords cannot be used, right? Keywords are not allowed. Keywordsहरू युज गर्न पाइँदैन। हामीले भेरिएबल एउटा डिफाइन गरौँ, इन्टिजर यक्स इक्वल्स टु 5।
यो त भ्यालिड छ, केही प्रब्लम छैन। तर इन्ट लेखेँ मैले, यो यक्सको ठाउँमा फ्लोट लेख्छु मैले। यो फ्लोट भनेको आइडेन्टिफायर हो, यसको ठाउँमा 5.486 लेख्छु। अब कम्पाइलरले थर्काइहाल्छ हामीलाई, दिस फ्लोट इज कीवर्ड एन्ड यु आर युजिङ द्याट कीवर्ड एज आइडेन्टिफायर नेम, यु आर नट अलाउड टु डु द्याट भन्छ कम्पाइलरले। जस्तो हाम्रो फ्यामिलीमा पनि नाम राख्दा केही प्रोटोकल्सहरू छ नि त, केही रुल्सहरू छ नि। 4वटा बच्चा जन्मिन्छ एउटा घरमा भने 4वटैको नाम राम त राख्दैनौँ। पहिले युज भएको किवर्ड्स अब भेरिएबलको नाममा युज गर्न पाइँदैन। स्पेस क्यारेक्टर नट अलाउड। जस्तै कसैले आफ्नो एज स्टोर गर्न पर्यो कुनै एउटा भेरिएबलमा भने यु क्यान गो फर एज इक्वल्स टु 20, द्याट्स फाइन। int age equals to 20 is correct, but you cannot write int my age. These are the basic rules that you can use while defining any variable in C. So यो त भयो variable को कुरा। अब constant को पनि कुरा गरिहालौँ। हाम्रो प्रोग्राममा constant युज गर्नको लागि दुईवटा तरिका छ C ल्याङ्ग्वेजमा है। एउटा भनेको ह्याश प्री प्रोसेसर युज गर्ने, ह्याश डिफाइन, त्यसपछि यहाँ पनि आइडेन्टिफायर र भ्यालु राख्ने र कन्स्टेन्ट डिफाइन गर्ने अर्को तरिका भनेको चाहिँ यु क्यान युज कन्स्ट किवर्ड। ओके, कन्स्ट किवर्ड युज गर्ने, कन्स्ट लेख्ने, डेटाको टाइप लेख्ने, अनि त्यसपछि आइडेन्टिफायर लेख्ने, अनि बल्ल भ्यालु दिने। यसरी कन्स्टेन्ट डिफाइन गर्न सकिन्छ। डिफाइन प्री प्रोसेसर युज गरेर गर्ने हो भनेदेखि वाट यु क्यान डु, सपोज कन्स्टेन्ट हामीले पाईलाई कन्स्टेन्ट डिफाइन गरौँ, त्यसको लागि तपाईले मेन मेथड भन्दा माथि नै के गर्नु पर्यो, डिफाइन लेख्नु पर्यो, त्यसपछि अनि पाई। मोस्ट अफ द टाइम हामीले कन्स्टेन्टको भ्यालु जहिले पनि क्यापिटल लेख्ने गर्छौँ है। यो एउटा कन्भेन्सन मात्रै हो। 3.14 यो सिन्ट्याक्समा डेटा टाइप डिफाइन गर्नु जरुरी छैन यहाँ। ओके, डेटा टाइप यो इन्टिजर हो कि फ्लोट हो केही भन्नु जरुरी छैन, जस्ट राइट पाई इक्वल्स टु 3.14। अलराइट, तर यसको प्रिन्ट एफ गर्दाखेरि प्रिन्ट गर्दाखेरि कुन टाइप कुन फर्मेटमा प्रिन्ट गर्ने भन्ने कुरा चाहिँ हामीले डिफाइन गर्न सक्छौँ। सो दिस इज हाउ वी डिफाइन द कन्स्टेन्ट्स इन सी ल्याङ्ग्वेज। नाउ लेट्स गो टु आवर कोडिङ पार्ट एन्ड लेट्स अन्डरस्ट्यान्ड हाउ वी एक्चुअली इम्प्लिमेन्ट दिस इन सी ल्याङ्ग्वेज। ओके, हामी यो अनलाइन gdb.com मा गएर सी ल्याङ्ग्वेज मात्रै होइन, सी ल्याङ्ग्वेज भन्दा अरू ल्याङ्ग्वेजहरू पनि यहाँ इन्स्टेन्टली हामीले प्रोग्रामिङ गर्न सक्दो रहेछौँ है। Has include stdio.h, त्यसपछि हामी जाउँ int main method भित्र return 0, अनि त्यसपछि यहाँनिर भेरिएबल डिफाइन गरौँ है। दुईवटा भेरिएबल डिफाइन गरौँ, x र y हुन्छ। int यक्स इज इक्वल्स टु 5, पहिलो सिन्ट्याक्स होइन भेरिएबल डिफाइन गर्ने। अर्को भनेको एकै ठाउँमा इन्ट वाई इज इक्वल्स टु 6, यसरी पनि गर्न सकियो। दुईवटा भेरिएबल हामीले डिफाइन गऱ्यौँ। अब यिनीहरूको भ्यालु प्रिन्ट गरिदिउँ, प्रिन्ट एफ होइन, भ्यालु अफ यक्स इज, अब त्यो इन्टिजरको रूपमा त्यसलाई प्रिन्ट गरौँ, %d अनि कमा यक्स। ओके, त्यस्तै प्रिन्ट एफ भ्यालु अफ y इज, त्यो भने %d एज एन इन्टिजर, y गरिदिउँ, क्लिक अन द रन कमान्ड over there, right? Here we can see the output. Value of x is 5, value of y is 6 हैन, एउटै लाइनमा आइरहेछ। हामीले न्यू लाइन क्यारेक्टर यहाँ इन्टर गरेका छैनौँ हैन। पहिलो लाइनमा यहाँ गएर हामीले न्यू लाइन इन्टर गरिदियौँ भने र यसलाई फेरि रन गरिदियौँ भने इट विल गिभ इन 2 लाइन्स। यस, अब यहाँनिर एउटा सानो मोडिफाई गरौँ है। y इक्वल्स टु से 34 गरिदिन्छु मैले र यो प्रोग्रामलाई फेरि एक्जिक्युट गर्छु। व्हाट ह्यापन्स, लेट्स सी। दिस इज द प्रुफ दैट y is a variable. Initially its value was 6 and later on its value became 34. So this is the proof that y is a variable. Now let's go for the constants. Okay, यो पार्टलाई डिलिट गरिदिउँ। एउटा तरिका भनेको प्री प्रोसेसर युज गर्ने, डिफाइन प्री प्रोसेसर। त्यसको लागि यु जस्ट राइट ह्याश अनि डिफाइन हुन्छ, पाई अनि भ्यालु
3.14. Right? Done. You don't need to apply semicolon in the preprocessor part, right? Printf value of pi is अब यो त integer होइन, float हो, त्यही भएर %f comma राखिदिउँ pi. Alright, now let's execute this. The expected output is obvious, right? Value of pi is 3.14. But if you need only 2 decimal points, then you can write 0.2. Run it, right? 3.14. So this is how we write constant, the first idea. The second idea of writing constant is using const keyword. For that, you have to write const integer identifier equals to value 123. So const integer x equals to 123. Now let's go ahead and print this value also. Printf value of x is %d, which is integer, and then comma x, right? Semicolon. Now we can see the expected output. Let's try to change x is equals to say 34. Now if we execute this time, the compiler must be angry, right? The compiler must say that you are trying to change the value of a constant, which is not allowed. Okay, so let's run it and we must see the output saying something like that. So here is error, right? Assignment of read-only variable x. X is read-only variable. That means x is a constant. Read-only भनेको त के हो? Constant हो नि. This is how we can implement variables and constants in C language.